हेलो गाइस, गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। है आज चाहिँ बल्ल बल्ल फ्राइडे आयो। फ्राइडे आयो चाहिँ खुसी लाग्छ किनभने स्याटरडे सन्डे चाहिँ मेरो छुट्टी हो। सो अन्त चाहिँ बेसी काम पनि हुँदैन फ्राइडे, विकेन्डले गर्दा होला। सो या अन्त मैले चाहिँ अस्ति चाहिँ सामान अर्डर गरेको थिएँ एउटा, अन्त त्यो सामान चाहिँ आज आएछ। अन्त बक्स हेर्दा चाहिँ म छक्कै परेँ, अब के छ भित्र। मैले सामान त सानो अर्डर गरेको थिएँ, तर एमाजोनले के पठाइदियो। हेरौँ के छ। त्यही त, मैले त अर्डर त सानो गरेको थिएँ। ड्रागन इज देयर। खोलौँ के छ हामी। Let I will go open it. Pull from that side. Go from the other side. Other side, back side. यताबाट खोला न त। Yeah. Pull it. Yeah. Pull that way. Pull that way. Yes. Harder. Pull. And then turn the other. Yeah. Slowly. Good. Okay, do it. Pull from this side. Yeah. Pull. Pull now. First pull. Pull now. Yes. Wait. Hey, pull this one and pull this one first, and then only you will do. Pull. Not that one. Not that one. Throw this one. Wow. Yay! What is inside? It's empty. Yeah, really. Box is through the saman is Look at it side. Look at it. Look. Right. Yes. के चाहिँ गर्नु पर्छ मैले बुझिनँ के गर्नु पऱ्यो। झुकायो त एमाजोनले। बेस्ट मात्रै भएन। मैले खास चाहिँ रिङ लाइट अर्डर गरेको थिएँ, बक्सा चाहिँ यत्रो पठाइदिएको थियो। अस्तिको रिङ लाइट एउटा रिङ लाइटमा चाहिँ उयो नै थिएन। 150 रुपियाँ बक्स हो। हेलो। रिङ लाइटमा हेर्नु त फेरि अस्तिको जस्तो भएको होइन। फेरि यस्तै उकाएको फेरि। अहिले ठिक छ। ठिक छ। ओके वेट। त्यो होइन त हो, यो पनि कसरी हेर्नु छ त्यहाँ छ। ए छ। खानु न। ए रहेछ। अस्तिको चाहिँ अस्तिको चाहिँ यो नै थिएन हो, अन्त मैले चाहिँ रिप्लेस गरेको थिएँ। धन्न आज चाहिँ आएछ। अब चाहिँ राम्रो भिडियोजहरू आउँछ। नभए चाहिँ के अरे हाम्रो चाहिँ रुममा चाहिँ के अरे लाइटिङै राम्रो आउँदैन थियो नि त। अन्त चाहिँ मैले चाहिँ यो लगाएको थिएँ, अन्त दादालाई पनि ओके
दादाको पनि अन्त भिडियोको लागि चाहिँ यो मगाइदिएको थिएँ धन्न आएछ है यो चाहिँ थिएन अस्तिकोमा अन्त एमाजोनले चाहिँ किन चुकाउने यत्रो बक्सा पठाइदिएर चाहिँ सामान चाहिँ यत्रो Okay, the toy. You get the toy, baby. Wait. You want to come out or? The phone from Some more toys. Not this. I want to get. What's that one? Thank you. Hey. ल खोइ झरेन त Easy. How was it? How was it? Good. I think I'll go. होइन हुन्छ होला हल्का अझै मैले म हुन्छ होला हल्का अझै Phone भयो तिनवटा रहेछ अब चाहिँ म अन्डा र दुध दिने भएको र अन्डा करी बनाउने अरे अन्त म पनि चिया खान्छु भनेर दुध दिने भएको सर्दी चाहिँ जाति भएको छ घरसम्म अन्डा र दुध ल्याएँ खान्छ यता प्याकेट दुध हुन्छ नन्दिनी आज चाहिँ बेङ्गलोरमा चाहिँ अलिक ज्यादा नै बेसी गरम भइरहेछ एकछिन बाहिर गएर आएको पसिना बेङ्गलोरमा एभ्री टाइममा चाहिँ वेदर दामी भएर त्यो बेला चाहिँ गरम पनि हुन्छ तिमीलाई थाहा छैन भन्दैको किनभने यस्तो मान्छेहरू चाहिँ बेङ्गलोरमा वेदर दामी छ भन्छ तर कोही कोही बेला चाहिँ यस्तो पनि हुन्छ पुगेँ सो मेरो चाहिँ लन्चहरू भयो हो अझै चाहिँ भोलि चाहिँ म बिहानै घुम्न जाँदैछु बिहान 6 बजी नै निस्किँदैछु हिजो के अरे अन्त यसो मेरो म्यानेजरलाई मेसेज गरेको थिएँ हाफ डे देन आज भनेर आजको बदली म अरू दिन कम्पेन्सेट गरिदिन्छु भनेर चाहिँ हाफ डेमा आएको थिएँ अन्त मैले चाहिँ खासमा चाहिँ ढाँटेर चाहिँ ज्वरो आउँदैछ भनेर ढाँटेर चाहिँ मेसेज गरेको थिएँ त्यसले भन्यो आज अरू टिम मेम्बरहरू छुट्टीमा छ त्यो अन्त आज म दिन सक्दिनँ आज तैँले छुट्टी लिस् भने चाहिँ हाफ डे लिस् भने चाहिँ तेरो एलओपीमा जान्छ भने मैले चाहिँ किन चाहिँ अब यो मन सकिनँ अरे भनेर चाहिँ मैले अब आज चाहिँ म चाहिँ फुल डे नै गर्नुपर्छ हो कस्तो हाफ डेमा आएको थिएँ ताकि चाहिँ म छिटो सुत्छु अन्त छिटो उठ्छु भनेर फेरि यस्तो हुन्छ मेरो ड्युटी चाहिँ 3:30 सकिन्छ 3:30मा सकेर चाहिँ फेरि 2 घन्टा मात्रै सुत्नु पाउँछु भनेर चाहिँ मैले चाहिँ हाफ डेमा आएको थिएँ नि त आज अन्त चाहिँ मेरो म्यानेजरले चाहिँ अनप्लान लिभ हुन्छ एलओपी जान्छ भनेर चाहिँ भन्यो अन्त मैले चाहिँ होस् भनेर आज चाहिँ कम्प्लिटै गर्नुपर्छ भोलि चाहिँ घुमेर आएर चाहिँ छिटो सुत्छु है कस्तो हुन्छ क्या प्राइभेट कम्पनी प्राइभेट जब भयो भने चाहिँ यस्तो हुन्छ गभर्मेन्ट जबहरू पनि त्यस्तै हुन्छ तर प्राइभेट चाहिँ यस्तो हुन्छ क्या अरूको अन्डरमा बस्यो भने चाहिँ त्यस्तो हुन्छ तर केही छैन स्यालेरी आउँदा पनि खुसी लाग्छ प्राइभेटमा पनि सो आजको भ्लग चाहिँ यति नै थियो थ्याङ्क यू सो मच फर वाचिङ गाइस एन्ड
Please, thank you so much to all the 415 subscribers, right? And keep supporting. And 500 पुग्न आँटेको छ, हेल्प गरिदिनुहोस्, सेयर गरिदिनुहोस् 500 पुग्नुमा. And thank you for watching. Please don't forget to like, share and subscribe. Great day, take care, bye bye.